माननीय सभामुख महोदय, केही दिन अगाडि बेलायतको अक्सफोर्ड युनियनमा मन्तव्य राख्दै सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, देशलाई समृद्ध बनाउनको लागि अभिव्यक्ति स्वतन्त्रताको महत्व कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सम्माननीय प्रधानमन्त्रीजीले पक्कै पनि यो बेलायतको बारेमा कुरा गर्नुभएको, नेपालमा अभिव्यक्ति स्वतन्त्रताको हालत, प्रधानमन्त्रीको सरकारले यहाँ के गरिरहेको छ हामी सबैलाई थाहा छ। शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्र हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रको विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन अस्ति मात्र हो। एब्सर्डिस्ट ह्युमरको विधामा रहेर एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। घटना घट्यो भन्ने भन्दा पनि सरकारले यसलाई कसरी लियो यो महत्वपूर्ण विषय हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डर लाग्दो छ। हाम्रो संविधानले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा स्थापित गर्दै भन्छ, यो आधारभूत अधिकारको आत्मा हो, यो कसैले दिने होइन, कसैबाट पाउने होइन, यो अहरणीय छ। हो, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता वा हाम्रो जात जाति धर्मको बीचमा खलल पुर्याउने खालका कुनै अभिव्यक्ति भयो भने, जातीय भेदभाव छुवाछुतलाई दुरुत्साहन गर्ने भयो भने वा गाली बेइज्जती गर्ने अवस्था भयो भने मनासी प्रतिबन्ध लगाउन पाइन्छ। कुनै व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा राज्य समाज वा अर्को व्यक्तिलाई अपूरणीय क्षति पुर्याउने अवस्था नबनोस् भनेर अपवादका रूपमा यो व्यवस्थाको प्रयोग हुन्छ भन्ने मानिएको हुन्छ। यो नै नर्म बन्न गयो भने स्थिति डरलाग्दो हुन्छ जुन अहिले बन्न जाँदैछ। किनकि सम्माननीय सभामुख महोदय, यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती भ्रष्ट शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। नेपाली कङ्ग्रेसका सांसदहरूको विरोधका बावजुद संसदबाट पारित गर्न खोजिएको सूचना प्रविधि विधेयक भन्छ, कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के? यस्तै अस्पष्ट कानुनी व्यवस्थाले अभिव्यक्तिको स्वतन्त्रतामा बन्देज लगाउने भन्दै भारतको सर्वोच्च अदालतले 2015 सिङ्गल वर्सेस युनियन अफ इन्डियाको मुद्दामा 2002 बनेको भारतको सूचना प्रविधि ऐनको दफा 66A असंवैधानिक भन्दै खारेज गर्यो। हाम्रोमा त भारतको भन्दा कठोर कानुन बनाउन लागि छ। सम्माननीय सभामुख महोदय, जिस्काउने, झुक्क्याउने के हो यसको परिभाषा गर्ने अन्तिम अधिकार सूचना प्रविधि अदालतलाई दिन लागि छ। र याद रहोस्, सूचना प्रविधि अदालतकोमा रहने 3 सदस्यहरू सरकारले आफ्नो मन खुसी छान्न पाउनेछ। सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै ज म देखाउन चाहन्छु, त सुन त्यति मात्रै म जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, महु सरकार, हुँ म सरकार, महु तेरो सरकार। ब्रजेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू त्यसकारणले गर्दा होसियार, तपाईँको कथा संवाद गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवत अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार, गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार, समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार, म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु, यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिरहेछ, यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि अरू कसैको खिलाफमा प्रयोग हो भन्ने ठानिएको छ, एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ने ठानिएको छ, एक कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ने ठानिएको छ,
तर यस्तै गर्ने अवस्था रहने हो भने सम्मानित सभामुख महोदय एक दिन हाम्रो दिन यस्तो आउनेछ। जर्मन कवि मार्टिन निमरले भनेको जस्तै, पहिला उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्मानित सभामुख महोदय यस्तै अवस्था आउँदैछ, उठौँ बोलौँ जागौँ। सरकारको यो कानुनका विरुद्ध अहिले बोल्ने बेला। म सम्मानित सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन, हाम्रो आन्दोलनको हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। त्यसैले म सबैलाई आजैबाट यो कानुनका बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि पनि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।